श्रोताहरू नमस्ते, हामी फेरि पनि यहाँसँग जोडिएका छौँ र यतिबेर हामी ताप्लेजुङ जिल्लाको आठ त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर एक ढाँडे स्थित रहेको लिम्बिनी पुल र पाँच तर जिल्लाको हिलिङ्गा गाउँपालिकाको अमरपुर साबिक अमरपुर स्थित रहेको आङबुङ बोरेचोक स्थित रहेको लिम्बिनी पुल को प्राकृतिक भूगोलमा आइराखेका छौँ र यतिबेर यहाँलाई हामीले अगाडि देखाइसकेका छौँ कि प्रत्यक्ष रूपमा निर्माणधीन यो लिम्बिनी पुल तम्मर करिडोरको सडकमा रहेको तम्मर खोला लिम्बिनी पुल क्षेत्रमा रहेको लिम्बिनी पुलको निर्माण कार्य धेरै लामो समयदेखि अवरुद्ध भएको छ अथवा बनिन सकिरहेको छैन। यो विषयमा हामी पाँच थरमा रहेको याक्थुङ निर्माण सेवा मार्फत निर्माणधीन अवस्थाको पुल किन ढिलाइ भयो भन्ने कुरामा यस कम्पनीमा रहनुभएका सुपरभाइजर सूर्य राईसँग हामी थोरै कुराकानी गर्न लागेका छौँ। नमस्ते सूर्यजी। नमस्ते। हामी यहाँलाई हाम्रो अनलाइन मार्फत स्वागत गर्न चाहन्छौँ कि यो लिम्बिनी पुल किन यति लामो समयसम्म बन्न सकेन, यसको कार्य अवधि पनि पटक पटक सकिएर फेरि म्याद थपिएको भन्ने कुरा सुन्नमा आएको थियो र किन यो बन्न सकेको छैन, थोर बहुत हाम्रो स्रष्टाहरूलाई जनताहरूलाई प्रश्न दिनुहोस् न। यो काम बन्न नसकेको भन्दा पनि काम चाहिँ गर्दै गरेकै हो तर ढिलाइ चाहिँ भएकै हो होइन। तपाईँको काम यो जुन बिचको पायरको काम गर्दै जाँदाखेरि यो 12 मिटरको डन्डी भर्टिकल डन्डीहरूलाई चाहिँ जस यो गर्न नसकेर जस ल्यापिङ गर्दै हालेको थियो भने जस चाँडो हुन्थ्यो। एकैचोटि 12 मिटरको डन्डी उठाउँदाखेरि धेरै समस्या परौँ हामीले। एउटा एक क्लिप तपाईँको 1.5 ढलाइ गर्नलाई होइन, 1.5 मिटर ढलाइ गर्नको लागि हामीले म्याक्सिमम् 15 दिन टाइम लाग्थ्यो। यो यसको कुल लागत बजेट चाहिँ कति हो? तपाईँले थाहा पाउँदाखेरि यो पुल निर्माणको लागि नेपाल सरकारबाट छुट्याइएको बजेट विनियोजन गरेको कुल बजेट चाहिँ कति हो तपाईँले थाहा पाउँदाखेरि? यसको कुल बजेट चाहिँ मलाई यकिन थाहा भएन होइन। कसैले 19 करोड हो भने छ, कसैले 22 करोड हो भने छ होइन, मलाई त्यो यकिन चाहिँ थाहा भएन। म पनि आएको एक साल त भयो। ठिकै छ, 19 करोडदेखि 22 करोड बिचमा एभ बनाएको छ, यो कुराहरू हामी थप बुझौँला। तर यो 19 करोड भए पनि 22 करोड भए पनि यति ठुलो बजेट को कामको अवधि हामीले सुन्दाखेरि जम्मी 30 महिनाको एग्रिमेन्ट भनेर हामीले सुनेको छौँ पब्लिकमा र विभिन्न न्युजहरू हेर्दाखेरि यो याक्थुङ निर्माण सेवाले यो लिम्बिनी पुल तम्मर करिडोरको लिम्बिनी पुल बनाउने क्रममा 30 महिनाको अवधिमा सक्ने भनेर एग्रिमेन्ट भनेर बुझाएको थियौँ। त्यो 30 महिनाभित्रमा के काम गरियो होला? 30 महिनाभित्र त खोइ के काम गरौँ त्यो मलाई यकिन प्रस्त भएन है। म आएको भनेको लगभग तपाईँको पोहोर सालको माघतिर आएको हो। त्यस पछाडि भनेको मैले लगातार पाइलको काम गरियो, त्यस पछाडि ऱ्यापको काम निकालियो, त्यस पछाडि भनेको अहिले म कार्तिक महिनामा आएको थिएँ। त्यसपछि तपाईँको के अरे बर्खा लागिसकेपछि म घरमा छुट्टी बसेँ। कार्तिक महिनामा आएको मान्छे मङ्सिर पुस माघ 3 महिना बस्दासम्म पनि मिस्त्रीको यकिन भएन, मिस्त्री आइदिएन, सामानहरू झरेनन्, त्यही भएर नि काम ढिलाइ भयो। माघमा यो साल हामीले माघमा भनेको त्यो पायरको काम गर्दा गर्दै होइन अब खोला बढ्न थालो, त्यही भएर योचोटि चाहिँ हामीले काम गर्न नसक्ने भइसक्यो। अब ठिक छ सूर्य राईजी, तपाईँ त एउटा कम्पनीको सुपरभाइजर, एउटा कम्पनीमा आफ्नो कर्मको लागि, एउटा नोकरीको लागि, एउटा जबको लागि सेटल हुनुभएको, सेटिङ हुनुभएको, आउनुभएको ठिक छ। तर तपाईँ एउटा जिम्मेवारी कम्पनीको भएर आइरहँदाखेरि त्यो मिस्त्रीहरू पठाइदिएन, सामानहरू पठाइदिएन, आएन भन्ने कुरा जुन गर्नुभयो तपाईँ एउटा जिम्मेवारी, त्यो नआउनु र नपठाउनुको कारण चाहिँ खास के हो? त्यो नआउनु र नपठाउनु भनेको मेन कुरा पैसाकै समस्या जस्तो लाग्यो मलाई बुझ्दाखेरि होइन। मिस्त्रीहरू होइन, पैसाको भन्दा पनि तपाईँको मिस्त्रीहरूले पनि धेरैचोटि ढोका दियो हामीले। योचोटि मिस्त्री 3 पल्ट फेरियो होइन। एकपल्ट आयो ठ्याक्कै 9 दिन जति बस्यो, शान्तिले काम गरौँ, अनि त्यहाँबाट होइन हामी आइहाल्छौँ यताउति भनौँ हिँडिहालौँ। अनि दोस्रोचोटि होलीको छुट्टीमा गएको टोली 1 महिना ग्याप बस्थ्यो, आइदिएन। फोन गर्दा गर्दा इन्डियाबाट आएको थियो टोली, फोन गर्दा गर्दा बरु उल्टै पैसा बेरुजी लिएर गइदियो। पब्लिकमा यस्तो सुनिन्छ नि जस्तो 30 महिनाको कार्य अवधि सिद्धियो, सिद्धिएपछि कम्पनी कारवाहीमा पऱ्यो, याक्थुङ निर्माण सेवा कारवाहीमा पऱ्यो, सरकारी सूचीमा पऱ्यो, ठेकदारहरूको सूचीमा चाहिँ ब्ल्याक सूचीमा पऱ्यो भन्ने खालको पनि कुरा सुनियो। 30 महिनाको अवधिभरिमा केही कामै गरेन र कामै गर्न सकेन भन्ने कुरा पनि आयो। एकपल्ट बाढी आएर सामानहरू सबै लगेर थप सरकारले थप बजेट पनि लगाइदियो भन्ने खालको कुरा पनि सुनियो। अब यो के हो त, 30 महिनासम्म काम गर्नु, कुनै निर्णायक काम गर्नु अथवा ठोस काम पनि अगाडि गर्नु नसक्नु,
अनि बाढीले लग्यो भनेर पैसा फेरि थप माग्नु, यो कम्पनीको के दलाल प्रवृत्ति होइन र के हो यो? त्यो होइन, त्यो 100% पनि होइन भन्नु पनि सकिँदैन होइन। त्यो चाहिँ मलाई त्यो चाहिँ एकिनै भएन तपाईँको। भनेपछि तपाईँ एक साल भयो यहाँ कम्पनीमा सेटल भएर यहाँ आउनुभएको होइन? अब तपाईँले एक साल भइरहँदाखेरि कम्पनीको सबै कुरा त थाहा पाउनु सक्नु हुन्न होला, तर तपाईँले थाहा पाएको कुरा र हामीले थाहा पाएको कुरा पब्लिकमा यो छ, 30 महिनाको कार्य अवधि सकिएपछि थप 18 महिनाको थप सरकारले 18 महिनाको काम गर्ने समय दिएको थियो भन्ने सुनिन्छ। त्यो पनि तपाईँको अघिल्लो चैत महिनामै त्यो समाप्त भइसकेको छ। अब अघिल्लो चैतमै तपाईँको चाहिँ 1 महिना 1.5 महिना अगाडि नै त्यो 18 महिना म्याद थप गरिदिएको, निर्माणको लागि थप गरेको समय पनि सकिएको छ। अब यो कम्पनीले के गर्छ त, यो पुल बनाउँछ कि यतिकै छोड्छ, के गर्छ? यो पुल त नबनाए त छोड्नै मिल्दैन तपाईँको होइन। त्यत्रो प्रोजेक्टहरू छ, अन्त पनि यो पुल बनाएन भने अरू प्रोजेक्टहरूमा पनि यो हुनसक्छ। त्यही भएर यो पुल चाहिँ बनाउनै पर्छ र बनाउँछ नै होइन। मेरो विचारमा अब कामको ढिलासुस्ती भए पनि तर अर्को सालको लागि एकदम एक्सन लिएर काम गर्ने विचार हो। खै त त्यो भनिन्थ्यो 3 वर्ष बितिसक्यो, अब एक साल पछाडि गर्छ, अर्को साल गर्छ भन्दा भन्दा योभन्दा अघिल्लो साल अलिकति हामीले आएर हेर्दाखेरि यहाँको स्थानीय क्षेत्रबाट हेर्दाखेरि र पब्लिकहरूको गुनासोहरूलाई हेर्न हामी आइराखेका थियौँ, हेर्दाखेरि अघिल्लो साल केही न केही त्यो पाइलहरू राख्ने 20 को चाहिँ पोल उठाउने काममा अलिकति काम हाँकिएको देखिएको थियो। अब यो साल सुनसान छ, अझै पनि बर्खा लागिसकेको छैन, खोला बढेको छैन, अझै पनि काम गर्ने 1 महिना 2 महिना पर्याप्त समय छ। त्यो काम किन गरिएन अहिले चाहिँ, किन रोकियो त्यो काम? अहिले तत्काल रोकिनुको कारण भन्दा पनि यस्तो भएको, अब खोला तल्लो साइडबाट हामीले खोलाको बगर बगर उताबाट घुमाएर मेटेरियल लिएर जानुपर्छ होइन। त्यो ठाउँमा हामीले पुरा पानी छिरिरहेको छ, मेटेरियल लिएर जान नसक्ने भयो। यताबाट लिएर जाँदाखेरि धेरै खर्च हुने भयो, तपाईँको माटोलाई मात्रै फिलिङ गरेर यताबाट माटो तन्दाएर 3-4 लाखको तपाईँको मिसिनको मात्रै तेलको मात्रै 3-4 लाखको बिल आउने भएपछि त्यत्रो गर्दा जम्मा दुईवटा ढलाइ गर्दा गरिएला यो बर्खा लाग्दासम्म। त्यो पनि माटो त्यत्रो फिलिङ गरेको सबै खोलाले बगाउने भयो भने धेरै घाटा हुने कुरा हुन्छ। यो ठिक छ, यो त कम्पनीको आन्तरिक समस्याको कुरा भयो। अब घाटा लाग्छ, 2-4 लाख घाटा लाग्छ, 5-10 लाख घाटा लाग्छ भन्दाखेरि त करोडौँको प्रोजेक्ट हो, तर कम्पनीको हेलचेक गरेर लापरवाही खुला हो भन्ने कुरा तपाईँको यो पुल बन्ने बित्तिकै, जुन पुल निर्माणाधीन अवस्थामा छ र लामो समय अवधि सकिएको छ, 30 महिनाको समय पनि सकियो, थप 18 महिना समय सरकारले थपिएको थियो त्यो पनि सकियो, अब अहिले कम्पनीले कामै नकाट्ने अवस्थामा देखेको छ। तपाईँको यो के देखिएको छ भने, यो पुल निर्माण हुने बित्तिकै 5 तर धरानदेखि लिएर तपाईँको ताप्लेजुङको दोभानदेखि लिएर ताप्लेजुङ फुङलिङसँग पनि लाभान्वित हुने यो पुलको आशा अभिलाषा र अपेक्षाहरू राखेको छ यहाँको स्थानीय जनताहरूले। र यो पुल बन्ने बित्तिकै यहाँनेरि ठुला ठुला लोरीहरू, ठुला ठुला विकासका गाडीहरू र छोटो दुरीका यात्राहरू, इमर्जेन्सी एम्बुलेन्सहरू पनि चल्ने सम्भावना भइरहेको छ। अहिले 5 तरसम्म चलिरहेको छ, 5 तरदेखि धरानसम्म चलिरहेको छ, तर यही पुल नबनिएर चाहिँ बाटोहरू चाहिँ लम्बिराखेको छ, यही पुल नबनिएर यहाँको जनताहरू चाहिँ दुःख पीडित भइराखेको छ, यो देखिराखेको छ। र यो त्यो हिसाबले हेर्दाखेरि त कम्पनीले त अत्यन्तै ठुलो कमजोरी गरिराखेको छ नि त। यो कमजोरीलाई सुधार्नको लागि तपाईँहरूले कम्पनीको जिम्मेवारलाई चाहिँ कसरी सन्देश पठाउनुहुन्छ? यहाँ जनताको गुनासोहरू, यहाँका आपत्तिहरू कसरी सुनाइराख्नु भएको छ? हामीले सकेसम्म त काम त्यही भनेकै हो। यसचोटि मैले त्यही अघि नै पनि भनिसकेँ होइन, सकेसम्म एउटा स्ल्याब हानिसकेँ त अर्को साल मजाले हामीले ट्रस्टको काम कम्प्लिट गरिन्थ्यो, पारीको एपार्टमेन्टको काम कम्प्लिट गरिन्थ्यो होइन। तर त्यही पनि अझै पनि हामीले एक्सन दिँदाखेरि अर्को साल नभए नि अर्को साल जस अब 2 वर्षभित्र चाहिँ जसरी नै गाडी कुद्ने चाहिँ मेरो पनि हाइसे के अरे टार्गेट छ कुदाउने। यो जुन कम्पनी निर्माण गर्न ढिलाइ भन्ने कुरामा सिधै याक्थुङ निर्माण सेवाका प्रोपाइटर सञ्चालक कुरुम्बाङ दाईकै कमजोरी हो कि तपाईँभन्दा माथि को छन् त तपाईँलाई सामान सप्लाई गरिदिने र यो पुल सम्बन्धीको सामग्री हेरिदिने, यहाँको प्रशासन चलाउने को छ अर्को? छन्, नाम भन्न मिल्दैन होइन, छन्। किन भन्नु मिल्दैन? बिचमा छन्। भन्नु नमिल्ने कारण चाहिँ के हो त्यो? अब हामीभन्दा माथिका मान्छेले नामै तोकेर चाहिँ अब हामीले यो गर्नु मिल्दैन, अब सामान त्यही कुनै कमजोरी होला भनेपछि माथि भनेपछि कम्पनीभित्र दलाल होइन, दलाल ढाँट भ्रम छल र पैसाकै पछि काम भन्दा पनि पैसाकै पछि कुद्नेहरू चाहिँ कम्पनीमा सेटल भएका छन्। त्यस्तै पनि हुनसक्छ। धन्यवाद सूर्यजी। अब यहाँहरूलाई अन्तिममा हाम्रो अनलाइन च्यानल मार्फत यो पुलको निर्माण हुन्छ भनेर यहाँले अघि भनिसक्नुभयो, अब
एक साल पछि भन्दा भन्दै 3 साल 4 साल बितिसकेको छ र यहाँका स्थानीय जनताहरू आशा र अभिलाषामा चाहिँ पुल कहिले बनेर तरौँला गाडी कुदाउँला कहिले पुल बनेर हामी सहुलियत र सुविधा लिउँला भन्ने आशा अपेक्षामै छ र याक्थुङ निर्माण सेवाको यो ढिला सुस्ती र लापरवाहीले गर्दाखेरि हजारौँ जनताहरू लाभान्वित हुनबाट वञ्चित भएका छन्। अब तपाईँ यहाँ काम गरेर सुपरभाइजर बनिरहँदाखेरि तपाईँको आशा अभिलाषा आफू बस्नको लागि र कम्पनीमा जागिर खानको लागि मात्रै कि साँच्चै नै पुल बनिन्छ एकचोटि हाम्रो अनलाइन मार्फत सम्पूर्ण जनताहरूलाई बताइदिनुहोस् त। मैले चाहिँ पुल बनाउने हिसाबले बसेको हो होइन, त्यो जागिर खाने हिसाबले बसेको होइन। सकेसम्म यहाँको जनताको यो दुःख पीडा हेर्दाखेरि सकेसम्म अर्को साल नै टार्गेट चाहिँ मेरो अर्को साल नै हो, एक सालभित्र जसरी टेकाउने हो। तर माथि एउटा अब के हुन्छ, मेटेरियल कहिले पुऱ्याउँदैन, कहिले तेलको अभाव हुन्छ, कहिले पैसाको अभाव हुन्छ, त्यही टाइममा मिस्त्री भइदिँदैन होइन, लेबर भइदिँदैन, त्यही पैसाकै कारणले हो। भनेपछि महँगी देशमा दिनदिनै बढ्दैछ, तेलको भाउहरू, डिजेल पेट्रोल र खाने तेल रासिनहरू सबै कुरो बढ्दैछ। अब यसरी नै महँगी बढ्दै गयो भने त त्यसैको कारण देखाउँदै पुल याक्थुङ निर्माण सेवाले नबनाउने भयो होइन? होइन, बनाउँछ। अनि यो पाराले त बनेन नि, बनाउनुको लागि कस्तोसम्म पहल गरिरहनु भएको छ कम्पनीमा तपाईँले? मैले सकेसम्म त त्यही बनाउनाले धेरै नै पहल गरेको योचोटि होइन, तर खै मेरो सुने नै भएन। धन्यवाद श्रोताहरू, यति बेर हामी पाँच थर फिदिममा रहेको याक्थुङ निर्माण सेवाबाट निर्माणधीन लिम्बिनी पुलको बारेमा, यस पुलमा काम गर्नको लागि आउनुहुने हजुरको जिल्ला धनकुटा होइन, धनकुटा जिल्लाबाट आउनुहुने सुपरभाइजर सूर्य राईसँग हामीले कुराकानी गरेका छौँ। श्रोताहरू यहाँ देखिराख्नु भएको छ, तपाईँले 5 थर र 13 थुमको बिचमा बन्ने तम्मर करिडोरको मध्य क्षेत्रमा हुने लिम्बिनी पुल एरियामा बन्ने तम्मर करिडोरको पुल लगभग 4 वर्ष बितिसकेको छ। यसको कार्य अवधि निर्माणको 30 महिना रहेको थियो, त्यो 30 महिनाको समय पनि कुनै कामै नगरिकन सिद्धिएपछि 18 महिना समय थपिएको थियो। 18 महिनाको बिचमा यो देखिएको 2 पिलरहरू तयार भएका छन् र त्यो बिचको मुख्य पिलर पनि पाइलदेखि माथि थोरै उकासिएको छ, तर त्यसलाई पूर्ण गर्न सकिरहेको छैन र यसको पारिपट्टि कुनै कामहरू गरेको छैन, 0.5 पैसा कामहरू। श्रोताहरू हेर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् र कमेन्ट लाइक र सब्सक्राइब गरेर यो यस्तो खालको ढिलासुस्ती गर्ने, ठेक्का लगाउने तर चाहिँ पब्लिसिटीमा आफ्नो जिम्मेवारी पुरा नगर्ने र ठेक्का लगाउँदै अगाडि बढ्ने, ठेक्का रोक्ने, काम रोक्ने तर काम नगर्ने कम्पनीहरूलाई पब्लिकबाटै कारवाही गरेर सरकारलाई दबाब दिनको लागि तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै हामी फेरि बिदा लाउन चाहन्छौँ। नमस्ते, धन्यवाद।